प्रक्रियालाई प्राथमिकता दिन सरकारलाई सांसदहरूको आग्रह। विकास निर्माणको काममा चरम दुरुपयोग हुने गरेको भन्दै 50 लाख भन्दा कमका योजनाहरू बिना टेन्डर दिनुपर्ने धारणा। वित्तीय संघीयता पूर्ण कार्यान्वयनमा सांसदहरूको जोड। स्थानीय तहमा जाने विभिन्न प्रकारको अनुदान रकमलाई एकीकृत र नतिजामुखी बनाउन आग्रह। र साताको तेस्रो दिन मङ्गलबार नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा। जलविद्युतमा लगानीकर्ता झुम्बिँदा 29.24 अङ्कको वृद्धि हुँदा 15 अर्ब भन्दा बढीको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक राजनीतिको सम्बन्धमा आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै सांसदहरूले समसामयिक राजनीतिक तथा विभिन्न विषयमा आफ्नो धारणा राखेका हुन्। बैठकमा बोल्दै सांसद आशा कुमारी विकले कोरोना कहरका कारण बालबालिका तथा किशोर किशोरीको शिक्षा इन्टरनेट मार्फत भएको भए पनि पब्जी र फ्री फायर जस्ता खेलको लतमा परेर बच्चाहरूको स्वभाव नै परिवर्तन भएको बताउनुभयो। यसले अभिभावक समेत चिन्तामा रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले अनलाइन मार्फत खेलिने खेलहरू बन्द गर्नुपर्ने बताउनुभयो। कोरोना कहरले थलिएको देशको बालबालिका र किशोर किशोरीमा शिक्षामा परेको असरले समाजमा डरलाग्दो समस्या सिर्जना भएको छ। इन्टरनेट प्रयोगकर्ता बढेको छ, यो खुसी हो, तर पब्जी र फ्री फायर जस्तो खेलको लतमा फँसेको उनीहरूमा देखिएको डराउने, झस्कने, जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला, तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलहरू बन्द गरियोस्, नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस् भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। सांसद उमा रेग्मीले भौतिक मन्त्रालय मार्फत हुने विकास निर्माणको काममा आर्थिक दुरुपयोग पनि हुने गरेको भन्दै आगामी दिनमा 50 लाख भन्दा कम रकमका योजनाहरू टेन्डर प्रक्रिया बिना नै सहज रूपले उपभोक्ता समिति मार्फत काम गर्न दिनुपर्ने बताउनुभयो। यसरी काम गर्न दिँदा रकमको दुरुपयोग हुने उहाँले बताउनुभयो। यो भौतिक मन्त्रालय अन्तर्गतका साना 50 लाख भन्दा कमीका रोडहरू अहिले असारे बजेटको हिसाबमा लथालिङ्ग र त्यो चाहिने अत्यन्तै दुरुपयोग अवस्थामा छन्। अब हामीले चाहिने कानुन पास गर्दा 50 लाख भन्दा मुनिका योजनाहरू टेन्डरको झन्झट प्रक्रिया नगरिकन उपभोक्ता समितिलाई मात्रै काम गर्न दियौँ भने मात्रै त्यसको सदुपयोग हुन्छ। त्यस कारणले त्यो नियम चाहिने बनोस्। सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै सांसद कृष्ण प्रसाद दाहालले वर्तमान सरकारले खारेज गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगलाई पुनर्जीवन दिनुपर्ने बताउनुभयो। पूजा वितरणको प्रक्रिया प्रारम्भ गर्नुपर्ने उहाँले बताउनुभयो। यो सरकार आइसकेपछि सुकुम्बासी सिद्धिएको हो कि 11 लाख फाइलहरू तयार भएर बसेका छन्। पूर्जा लिनको निम्ति सुकुम्बासीहरू लालायित छन्। ऐन यसै सदनले, सम्मानित सदनले ऐन बनाएर सुकुम्बासी समस्या समाधान आयोग पनि बनायो भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति। त्यो समस्या समाधान गर्ने आयोग यो सरकार बन्ने बित्तिकै खारेज भएको छ र के सुकुम्बासी पनि अन्त्य भएको हो कि सरकार बन्ने। त्यसैले त्यो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई पुनर्जीवित गरियोस्। पूर्जा वितरणको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई प्रारम्भ गरियोस् र यो देशभरिमा रहेको यो समस्या समाधान गर्नको निम्ति
सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सांसद गगन कुमार थापाले वर्तमान सरकार र संसदसँग धेरै अपेक्षाहरू रहेको बताउनुभयो। उहाँले नयाँ सरकारलाई कुनै पनि प्रकारको अपराध गर्ने छुट नरहेको बताउनुभयो। संसद मनोमानी ढङ्गले छल्न र स्थगित गर्न नदिने भन्दै उहाँले यसको लागि सभामुखको पनि परीक्षा हुने बताउनुभयो। अब सभामुख र सांसदहरूको कर्मले संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्ने थापाको भनाइ थियो। सरकारलाई विश्वासको मत दिएसँगै नयाँ अध्याय प्रारम्भ भएको छ। यो अध्यायको सुखान्तको लागि सरकार र संसद दुवैसँग नयाँ अपेक्षाहरू छन्। संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर सिंह जस्तो गर्जने, भित्र लम्पसार पर्ने, यस्तै यस्तै परिचय बनाएर बालवाटारबाट बारदली पुगेको छ अघिल्लो सरकार। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन। यस्तो हुन नदिएर संसदले पनि सङ्कल्प गर्नुपर्नेछ। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनोमानी ढङ्गले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। संविधानको धाराले प्रतिनिधि सभा पुनर्स्थापना भयो अनि सांसदको अधिकारले सरकार। अब सभामुख र हाम्रो कर्मले संसद र संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्नेछ। धन्यवाद। शून्य समयमा बोल्दै अन्य सांसदहरूले सरकारले कोभिड-19 विरुद्धको खोपलाई प्राथमिकतामा राखेर खोप दिने प्रक्रिया पनि अगाडि बढाउनु पर्ने बताए भने समसामयिक विभिन्न विषयमा आफआफ्नो धारणा राखेका थिए। राष्ट्रिय सभामा बोल्दै सांसदहरूले वित्तीय संघीयता पूर्ण कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापा पार्वतीले जनताले अनुभूति गर्ने गरी वित्तीय संघीयता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मङ्गलबारको राष्ट्रिय सभाको शून्य समयमा थापाले जनताले अनुभूत हुने गरी वित्तीय संघीयता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रिय सभा सदस्य थापाले प्राकृतिक स्रोत सम्बन्धी एकीकृत कानुन तत्काल निर्माण गर्न, एकल तथा साझा अधिकार सूची थप स्पष्ट पार्न, विशेष स्थानीय तहमा जाने विभिन्न प्रकारको अनुदान रकमलाई एकीकृत र नतिजामुखी बनाउने नीति निर्माण गरी कार्यान्वयनको व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। विगत वर्षको छोटो अनुभव र अनुभूतिबाट जनताले अनुभूत हुने गरी वित्तीय संहिता कार्यान्वयन गर्न, प्राकृतिक स्रोत सम्बन्धी एकीकृत कानुन तत्काल निर्माण गर्न, एकल तथा साझा अधिकार सूची थप स्पष्टता पार्न, विशेष स्थानीय तहमा जाने विभिन्न प्रकारको अनुदान रकमलाई एकीकृत र नतिजामुखी बनाउने नीति निर्माण गरी कार्यान्वयनको व्यवस्था मिलाउन सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। यस्तै राष्ट्रिय सभा सदस्य नन्दा चापागाईले राष्ट्रपति महिला उत्थान कार्यक्रम अत्यन्त उपयुक्त भएको बताउनुभयो। उहाँले गर्भवती महिलाहरूको उद्धारको बारेमा जटिल अवस्था भएमा हवाईद्वारा उद्धार गर्न पाउने व्यवस्था प्रभावकारी भएको तर सिफारिस गर्ने प्रावधान झन्झटिलो भएकोले सहज र सजिलो बनाउनका लागि सरकारलाई अनुरोध गर्नु भएको छ। कर्णाली प्रदेश लगायत पहाडी जिल्लाहरूमा एक वडाबाट अर्को वडामा पुग्नको लागि 2-4 घण्टा लाग्ने र पस्रे पीडामा तडपिरहेका महिलाहरूको स्वास्थ्य जोखिममा पर्ने भएको र सिफारिस गर्न धेरै समय लाग्ने भएको भन्दै उहाँले दुर्गम जिल्लालाई मध्यनजर गरेर सहज र तत्कालीन सिफारिस गर्ने व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। कर्णाली प्रदेश लगायत पहाडी जिल्लाहरूमा एउटा वडाबाट अर्को वार्डमा पुग्नको निमित्त 2-4 घण्टा लाग्ने र पर्स पीडामा तडपिरहेका महिलाहरूको स्वास्थ्य जोखिममा पर्ने भएकोले उता सिफारिस गर्न बेसी समय लाग्ने र त्यतै समय बित्ने भएकोले दुर्गम जिल्लालाई मध्यनजर गर्दै सहज र तत्कालीन सिफारिस गर्ने व्यवस्था गरियोस् भन्ने अध्यक्ष मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले निर्मला पन्तको न्यायका लागि अनुसन्धानका फाइलहरू तत्काल खोल्न सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। भिआइपीहरूको सुरक्षा व्यवस्थाको कुराले बजार तातेको भन्दै उहाँले मान्छेको मापदण्ड नभई कानुन हेरेर काम गर्न सुझाउनु भयो। कोरोनाले थलिएको सार्वजनिक यातायात क्षेत्रका व्यापारी, व्यवसायी तथा मजदुरहरूको समस्याहरूको सम्बोधन गर्न पनि उहाँले सुझाउनु भयो। हिजो प्रश्न गर्ने ठाउँमा आज काम गर्ने ठाउँमा छौँ। निर्मला पन्तले न्याय नपाएको ठिक 3 वर्ष भएको छ। अनुसन्धानको फाइलहरू तुरुन्त खोल्नमा सरकारलाई गम्भीर ध्यान आकर्षण गराउँछु। अरू थुप्रै निर्मलाहरूले पनि न्यायको अनुभूति गर्न सकुन्। भिआइपीहरूको
सुविधा र स्वास्थ्य उपचारको विषयले बजार तातेको छ। मान्छेको अनुहार हेरेर होइन, कानुन मापदण्ड हेरेर काम गरियोस्। कोरोनाले थलिएको सार्वजनिक यातायात क्षेत्रका व्यापारी, व्यवसायी तथा मजदुरहरूको समस्या र मागको सम्बोधन गरियोस्। संघीयता कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन, संविधानको अनुसूची बमोजिमका कानुनहरू र प्रदेश र स्थानीय तहलाई आवश्यक पर्ने कानुन आगामी आम निर्वाचन भन्दा अगावै गर्न उहाँले सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेलमुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूलाई लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय सुनाउँदै सरकारका प्रवक्ता तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेलमुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूलाई लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने बताउनुभयो। यस्तै सरकारले क्वारेन्टाइनका लागि आवश्यक प्रबन्ध मिलाउने काम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र यसका लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा गर्ने निर्णय गरेको छ। डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेलमुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूको लागि लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने, यसको लागि आवश्यक प्रबन्ध श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र सोको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने। आगामी दिनको लागि नेपाल सरकारले उपयुक्त स्थानमा क्वारेन्टाइन सञ्चालन गर्ने। बैठकमा राष्ट्र ऋण 5औं संशोधन नियमावली 2078 र ऋणको प्राथमिक तथा दोस्रो बजार तेस्रो संशोधन नियमावली 2078 स्वीकृत गरी विश्व व्यायिक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत आयोजना सञ्चालन गर्न ऋण स्वरूप प्राप्त हुने अमेरिकी डलर 60 मिलियन बराबरको ऋण सहायता स्वीकार गरेको छ। राष्ट्र ऋण 5औं संशोधन नियमावली 2078 र ऋणको प्राथमिक तथा दोस्रो बजार तेस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत आयोजना सञ्चालन गर्न ऋण स्वरूप प्राप्त हुने अमेरिकी डलर 60 मिलियन बराबरको ऋण सहायता स्वीकार गर्ने। यस्तै बैठकले कोभिड-19 को जोखिमको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेध आदेश लागू हुन भन्दा अघि वा आदेशको अवधिभित्र सम्झौता भएका तर काम सम्पन्न हुन नसकेका चालू अवस्थाका खरिद सम्झौताको म्याद सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाताको निवेदनका आधारमा बोलपत्र स्वीकृत गर्ने पदाधिकारीहरूले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गरी नेपाल सरकारलाई थप लागत नपर्ने म्याद थप गरे बापत अन्य कुनै दायित्व नपर्ने गरी यस्तो सम्झौताको म्याद समाप्त भएको मितिले 6 महिना थप गर्न स्वीकृत प्रदान गरेको छ। कोभिड-19 को जोखिमको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले जारी गरेको निषेध आदेश लागू हुन भन्दा अघि वा आदेशको अवधिभित्र सम्झौता भएका तर काम सम्पन्न हुन नसकेका चालू अवस्थाका खरिद सम्झौताको म्याद सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाताको निवेदनका आधारमा बोलपत्र स्वीकृत गर्ने पदाधिकारीहरूले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गर्ने पदाधिकारीले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गरी नेपाल सरकारलाई थप लागत नपर्ने र म्याद थप गरे बापत अन्य कुनै दायित्व नपर्ने गरी त्यस्तो सम्झौताको म्याद समाप्त भएको मितिले 6 महिना थप गर्न स्वीकृत प्रदान गर्ने। मन्त्री परिषदले सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि 35 जना, सोही आयोगको प्रादेशिक मुकाम कार्यालयको लागि 21 जना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 23 जना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी आयोगको म्याद समाप्त भए स्वत खारेज हुने गरी चालू आर्थिक वर्ष 2078-79 को लागि स्वीकृत गरिएको सरकारका प्रवक्ता कार्कीले बताउनुभयो। बाँकेका एक युवाले माटाको मूर्तिहरू तयार गर्न सुरु गरेका छन्। 12 वर्षको उमेरमा भारतमा गएर माटाका मूर्ति बनाउन सिकेका उनले आफ्नै गाउँमा फर्केर माटाका मूर्ति बनाई बेच्न सुरु गरेका हुन्।
नेपालगञ्ज 7 घाँसियार टोलका 18 वर्षीय छोटु केवटले माटाका मूर्तिहरू निर्माण गर्न सुरु गरेका छन्। 12 वर्षको उमेरमा भारतमा बसेर माटाको मूर्ति बनाउने कला सिकेर घर फर्किएका उनले गाउँमा माग गरे अनुसारको मूर्ति बनाउन सुरुवात गरेका हुन्। उनी यस वर्षमा नै करिब 10 देखि 12 वटा माटाका मूर्ति बनाउने सोच राखेको बताउँछन्। 12 साल के थे, 12-11 साल के काम ही वही नहीं सीखे हुए हैं, वही काम सीखे हुए हैं, यही करेंगे काम हम भी करते हैं, भी नाटक भी बनाते हैं, दूर दूर के आते हैं, गांव के आते हैं, बाजार के आते हैं, बढ़ जाता है 14,000 15,000 का पड़ता है मूर्ति। माटाका मूर्ति निर्माण गर्न करिब एक मूर्तिमा 9,000 सम्म खर्च हुने गर्छ। बाँस, पराल, प्लास्टिकका डोरी लगाएर मूर्तिको आकार बनाउने गरिन्छ। एउटा मूर्ति पूर्ण रूपले निर्माण गरेपछि 3 देखि 5,000 सम्म नाफा हुने गरेको उनी बताउँछन्। काममा सघाउन र सिप सिक्नका लागि साना साना बालबालिका पनि उनीसँगै जुटेको केवट बताउँछन्। उनी एक सिजनमा माग अनुसार करिब 50 देखि 60,000 कमाइ हुने बताउँछन्। नाफा भएको पैसाले घर खर्च चलाउने र केही रकम बचत गरेर अर्को सिजनमा लगाउने गरेको उनको भनाइ छ। लग जाता है 9,000 10,000 लग जाते हैं मूर्ति का। कोई इसमें मिल जाता है 4,000, कोई माँ 3,000, कोई माँ 8-7,000 ऐसे मिल जाता है। मूर्ति के हिसाब से मिलता है पैसा। 50-70,000 रुपये हो जाते हैं। 9-10 बनाएंगे। सिप सानो वा ठुलो हुँदैन र सिप सिक्न तथा सिकेको सिपलाई प्रयोग गर्नका लागि उमेरले छेक्दैन भन्ने उदाहरण उनी बन्न चाहेका छन्। आफूले सिकेको सिपबाट अर्थोपार्जन गर्दै आफ्नै सिपको दायरालाई पनि बढाउन आफू क्रियाशील हुने उनी बताउँछन्। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक 29.24 अङ्कले बढेर शेयर बजारले नयाँ कीर्तिमान बनाएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार 29.24 अङ्कले बढेको नेप्से परिसूचक 3079.67 अङ्कमा पुगेर बजार बन्द भएको छ। हालसम्मकै उच्च बिन्दुमा बजार बन्द हुँदा कारोबार पनि बढेको छ। यसअघि यसै साता आइतबार नेप्सेले उच्च बिन्दु छोएको थियो। सो दिन 3058.63 बिन्दुमा बजार बन्द भई कीर्तिमान राखेको थियो। मंगलबार बजार सुरु हुनासाथ उच्च अङ्कले घटेको बजार अपराह्न पछिको अन्तिम 1 घण्टामा भने बढेको थियो। मंगलबार बैंकिङ, व्यापार, होटल र पर्यटन तथा अन्य समूहको परिसूचक घटेको छ भने उत्पादन तथा प्रशोधन र जलविद्युतमा लगानीकर्ता झुम्मिएका छन्। उत्पादन तथा प्रशोधन समूहको परिसूचक 4.74% र जलविद्युत समूहको परिसूचक 3.75% ले बढेको छ। मंगलबार कुल 225 कम्पनीको 1,41,652 कारोबार भएको थियो। उक्त कारोबारबाट कुल 3,23,55,260 किता शेयर किनबेच भएको छ। मंगलबार कुल 15,17,6,51,643 रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै मंगलबार कुल 14 कम्पनीको मूल्य सर्किट लेभलमा बढ्यो, जसमा मल्टिपर्पज फाइनान्स, खानीखोला हाइड्रो पावर, युनाइटेड मोदी हाइड्रो पावर, नेपाल हाइड्रो डेभलपर्स सहितका कम्पनीको मूल्य 10% भन्दा बढीले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ओपिडी प्रक्रियालाई प्राथमिकता दिन सरकारलाई सांसदहरूको आग्रह। विकास निर्माणको काममा चरम दुरुपयोग हुने गरेको भन्दै 50 लाख भन्दा कमका योजनाहरू बिना टेन्डर दिनुपर्ने धारणा। वित्तीय संघीयतापूर्ण कार्यान्वयनमा सांसदहरूको जोड। स्थानीय तहमा जाने विभिन्न प्रकारको अनुदान रकमलाई एकीकृत र नतिजामुखी बनाउन आग्रह। र साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा। जलविद्युतमा लगानीकर्ता झुम्बिँदा 29.24 अङ्कको वृद्धि हुँदा 15 अर्ब भन्दा बढीको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।